आजको यो कार्यक्रम एनआईएनए जापान को आधिकारिक लाइव फेसबुक पेज बाट हामी लाइव मा छौं भने nepalnewspost.com nepaljapan.com matrisandesh.com japansamachar.com gandakipost.com लगाय visionnepalnews.com लगायतका visiononlinenews.com लगायतका हामी अनलाइन मिडियाहरूबाट पनि आज हामी प्रत्यक्ष प्रसारणमा छौँ। यहाँहरूलाई पुनः म स्वागत गर्न चाहन्छु। म एनआईएनए जापानको महासचिव जनक विक्रम साई एकको तर्फबाट यहाँहरू सम्पूर्णलाई पुनः नमस्ते भन्न चाहन्छु। आजको हाम्रो यस प्रोग्रामको उद्देश्य भनेको मैले पहिले नै भनिसकेँ, अहिलेको यो चाहिँ 2021-23 कार्यकालको निमित्त गएर एनआईएनए जापानले सदस्यता आह्वान गरिसकेको अवस्था छ भने हालसम्मको सदस्यता बन्ने प्रक्रिया पनि व्यापक रूपमा बढिरहेको छ। हामीले चाहिँ त्यो सदस्यता अपडेट पनि यहाँहरूलाई गर्न चाहन्छौँ। गइरहेको थियो भने मैले यहाँहरूलाई आजसम्मको जुन सदस्यता बनी जुन बन्ने प्रक्रिया जारी छ यसमा चाहिँ 500+ नेपाली जापानवासी दाजुभाइ नेपाली बहिनीहरूले आफ्नो सदस्यता एप्लिकेसन फर्म भरिसक्नु भएको छ भने आफ्नो सदस्यता फर्म कम्प्लिट गरिसक्नु भएको लगभग हामी चाहिँ 300+ भइसक्नु भएको छ। यद्यपि हामीले चाहिँ फेब्रुअरी 25 हामीले यो कार्यक्रम सदस्यता आह्वान गरेका थियौँ भने आज मार्च 1 तारिकसम्म आउँदै गर्दा 5 दिनको अन्तरालमा हामीसँग 500+ मेम्बरहरूले चाहिँ सदस्यता फर्म भर्ने क्रम जारी रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र मलाई जहाँसम्म लाग्छ जुन एउटा रफ्तार सदस्यता बन्ने रफ्तार छ, जुन गैराविषय नेपाली सङ्घको अभियानप्रति जापानवासी नेपाली दाजुभाइहरूको जुन एउटा अभियानमा जोडिने इच्छा र आकाङ्क्षा छ, यसलाई हामीले पक्कै धेरै सकारात्मक रूपले लिएका छौँ। र हामीलाई लाग्छ विगतदेखि आजसम्मको एनआईएनए जापानले गरेका विभिन्न क्रियाकलापहरूबाट पनि यहाँहरू सबैले नजिकबाट निहालेर यस अभियानमा जोडिन खोज्नु भएको होला भन्ने हामीलाई चाहिँ पूर्ण विश्वास लागेको छ। भन्दै मैले आजको यस कार्यक्रममा हाम्रो संस्थापक अध्यक्ष गैराविषय नेपाली सङ्घ जापानका संस्थापक अध्यक्ष जुन दुई कार्यकाल उहाँले आफ्नो कार्यकाल पुरा गरिसक्नु भएको थियो, मैले राजन प्रधानज्यूलाई आफ्नो छोटो परिचय र यहाँको कार्यकालको बारेमा पनि बताई जापान को बसाई लगायत आफूले आफ्नो परिचय राखिदिनु हुनलाई अनुरोध गर्दछु। राजन प्रधानज्यू प्लिज। नमस्ते, यो फेसबुक लाइभ हेर्ने मित्रहरू सबैलाई चाहिँ मेरो नमस्कार छ। र हाम्रो यो एनआरएन जापान, हाम्रो एनआरएन इन्टरनेसनलै हाम्रो 2003 चाहिँ यसको जन्म भएको हो। र त्यसको त्यसपछि तुन्तै हाम्रो जापान 2004 फेब्रुअरीमा चाहिँ स्टार्टिङ गरेको। हाम्रो मेन एनआरएन जापानको उद्देश्य भनेको चाहिँ के छ भन्दाखेरि बाहिर बसेका नेपालीहरूको पुँजी विचार यो टेक्नोलोजी र नेपालमा चाहिँ लगेर चाहिँ नेपालको विकासमा चाहिँ कसरी टेवा पुर्याउने भन्ने उद्देश्य, नेपालको आर्थिक उन्नति गर्नमा चाहिँ हामीले के कस्तो भूमिका निभाउन सक्छ भनेर एउटा विचार गर्नको लागि चाहिँ बनाएको एउटा ग्रुप हो इन्टरनेसनल्ली। र यसमा चाहिँ के छ भने अब नेपाल बाहिर गएर बसिरहेका जुन नेपाली मूलका विदेशी नागरिकहरूलाई पनि नेपालसँग चाहिँ कसरी सम्बन्ध बढाइराख्नु र एउटा केही न केही सम्बन्ध बनाएपछि के हुन्छ भन्दाखेरि उसले चाहिँ बाहिर बसेर आर्जन गरेको पुँजीहरू नेपाल लान सकिन्छ र उसको विचार टेक्नोलोजी नेपाल लान सकिन्छ र नेपालमा पनि काम गर्न स्मुथली एउटा विन विन होस् भन्ने हिसाबले चाहिँ केही नेपाल सरकारसँग मिलेर केही सजिलोपन गराउनको लागि र नेपालीहरू जहिले पनि नेपालसँग आफ्नो मातृभूमिसँग चाहिँ एउटा जोड्ने कामको लागि चाहिँ बनाएको संस्था हो। यो टोटल्ली नन पोलिटिकल अर्गनाइजेसन है। त्यो भएको हुनाले चाहिँ पहिला मेरो जुन 4 कार्यकालमा चाहिँ एउटा सदस्य बनाउने क्रममा चाहिँ हाम्रो काम देखेर चाहिँ कोही पनि सदस्यहरू सदस्य बन्यो भने त्यो ठाउँमा त मलाई के फाइदा हुन्छ त भनेर चाहिँ उनीहरूले चाहिँ विचार गर्छ र हामीले के आउटपुट दिन सकिन्छ त भन्ने हाम्रो एक्टिभिटिजमा डिपेन्ड हुन्छ। त्यसकारण चाहिँ
त्यसको लागि चाहिँ हामीले के कस्तो एक्टिभिटिजहरू गर्दाखेरि के गर्नुपर्छ भन्ने कुराहरू एउटा एयरली वाइज चाहिँ एउटा प्लान बनाएर चाहिँ एउटा देखाएर त्यो गर्न सक्यो भने अझ हाम्रो चाहिँ एनआरएन राम्रो हुन्छ। र मेरो कालमा चाहिँ के छ टाइममा चाहिँ म पनि सदस्य बन्न चाहन्छु भनेर आउने साथीहरू पनि धेरै थियो कि। अहिले चाहिँ अवस्था के भइरहेछ भन्दाखेरि ए एनआरएनमा साथी मेम्बर बन्न आए बन्न पऱ्यो भनेर हामीले उल्टाबाट रिक्वेस्ट जानु रिक्वेस्ट गर्न जानुपर्छ कि। यतिको डिफरेन्स चाहिँ मैले अहिले देखेको छु कि यो किन भयो कसरी भयो भन्ने कुरा अब सबै तपाईँहरूले विचार गर्नुहोस्। सुरुको एनआरएन कस्तो थियो र अहिले आएर कस्तो भयो र हामीले टोटली नन पोलिटिकल अर्गनाइजेसन र नेपालको आर्थिक क्षेत्रमा चाहिँ हामीले के कस्तो सहयोग गर्न सकिन्छ र हाम्रो टेक्नोलोजी ट्रान्सफर गर्न सकिन्छ भनेर चाहिँ हामीले सुरुवात गरेको यही हो है। अब यसपछि चाहिँ अब हाम्रो तपाईँहरूको केही प्रश्नहरू छ भने त्यो गर्दै जानुहोस्। अब हामी विचारहरू राख्दै जान्छु। हाम्रो आइसिएसीको अध्यक्ष पनि हामीले देखिरहेछौँ, उहाँले पनि बताउनुहुन्छ है। र क्रमशः सुरु गरौँ न हुन्न जनकजी। थ्याङ्क यू रान प्रधानज्यू, हाम्रो संस्थापक अध्यक्षज्यू, हाम्रो चाहिँ एनआरएन आइसिसी निवर्तमान अध्यक्षज्यू र एनसिसी जापानकै पूर्व अध्यक्ष भवन भट्टज्यू पनि यहाँ चाहिँ उपस्थित हुनुभएको छ आजको कार्यक्रम। यहाँलाई हामीले पहिला नै जानकारी गराइसकेका थियौँ कि अब अहिले यो हाम्रो मेम्बरसिप अभियान अगाडि बढिरहेको अवस्थामा हामी सम्पूर्ण अहिलेसम्मको तपाईँको संस्थापक अध्यक्षदेखि वर्तमान अध्यक्षज्यूसँग एउटा संयुक्त सन्देश जापानवासी नेपालीलाई जाओस् भन्ने थियो भने आज अन्य अध्यक्षज्यूहरू सम्भवतः केही समयमा जोडिनु होला भन्ने हामीले विश्वास गरेका छौँ। यसै सन्दर्भमा मैले भवन भट्टज्यूलाई आफ्नो छोटो परिचय सहित किन एनआरएन जापानको सदस्यता बन्ने, एनआरएन जापान विगत र वर्तमान अनि भविष्यमा कस्तो हुने भन्ने कुरामा चाहिँ जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो सन्देश दिन हुनलाई अनुरोध गर्दछु। थ्याङ्क यू। सर्वप्रथम अब मैले परिचय होइन पहिलो कुरो परिचय दिनै पर्यो भने त एनआरएन नै थाहा छैन भन्ने चाहिँ बुझ्नुपर्छ तर सबैलाई जापानवासी सम्पूर्ण मेरा चाहिँ आफ्ना सबै उमेर अनुसार दाजुभाइ दिदीबहिनी मेरा साथीहरू मेरा बुवा आमा सबै जापानवासी एकदमै यो लामो हिस्ट्री भइसकेको छ। म आएकै 21 वर्षभन्दा बढी भइसकेको छ र यो भनेको जापानको इतिहासमा हामी यहाँ कोही बाउ भइसकेका छौँ कोही छोरी भइसकेका छौँ। यहाँ ठुलो एउटा चाहिँ समूह हाम्रो चाहिँ एउटा तपाईँहरूलाई अचम्म लाग्छ होला हामी कतिजना छौँ भनेर भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ मेनली के भन्छ यसलाई चाहिँ के भन्छ भने इगासी आजिया भन्छ क्या यो दक्षिण एसियामा दक्षिण एसियाको हाम्रो चाहिँ राष्ट्रहरू भने को हो भने हामी चाहिँ के छौँ भने भारत बङ्गलादेश नेपाल तपाईँहरू नेपाल होइन भारत बङ्गलादेश श्रीलङ्का पाकिस्तान भुटान अनि त्यसपछि अनि मालदिभ्स अनि त्यसपछि अहिले नयाँ जोडिएको भनेको चाहिँ अफगानिस्तान छ होइन। त्यो मध्येमा हामी चाहिँ हामी 80,000 रहेछौँ हामी 80,000 जापानिज नेपालीहरू यहाँ रहेछौँ। त्यो बाँकीका रेस्ट अफ द कन्ट्री सबै जोड्दाखेरि भारत 19,000 बङ्गलादेश 5,000 6,000 अर्को देश गर्दाखेरि उनीहरू 25,000 रहेछ सबै यो चाहिँ हिगासी आजिया होइन दक्षिण एसिया जोड्दाखेरि होइन उहाँहरू 35,000 हामी मात्रै सिङ्गल नेपाली उरियार द 80,000 मोर देन 80,000 90,000 लेखेको छ त्यसले चाहिँ भनेपछि इट्स द ह्युज नम्बर भने मतलब त्यो मान्छेहरूले यहाँ आफ्नो बिजनेस गरेका छन् कसैले काम गर्नुभएको छ धेरैले यहाँ यहाँ सहयोग गर्नुभएको छ त्यहाँ हामी यहाँ छौँ किनभने सस्टेनेबलको लागि हामी चाहिँ सबै यहाँ हाम्रा चाहिँ विभिन्न होइन अब यहाँ हाम्रा चाहिँ आफ्ना व्यवसायदेखि लिएर सबै चिजहरूमा हामी इन्भल्भ विथ द जापानिज इकोनोमी जापानको इकोनोमीसम्म सँग वी आर अट्याच विथ द जापानिज इकोनोमी। यो चाहिँ संसारकै थर्ड लार्जेस्ट इकोनोमी यसमा चाहिँ तपाईँहरूलाई फोकस गर्नुहोस्। त्यसको मतलब के हो भने हामी नेपालीहरूको
आफ्नो हाम्रो पावर, आफ्नो हाम्रो सम्भाव्यता र आफ्नो हाम्रो चाहिँ गड्स छ, हामी कति माथि छौँ भने तपाईँ जापानवासी सम्पूर्ण नेपालीहरूले चाहिँ बुझ्नुपर्ने चिज हो. हामी वी आर द ग्रेट. यस अर्थमा हामीले चाहिँ मान्नुपर्छ यो चाहिँ हामी सबै मान्छेहरूको हाम्रो चाहिँ सबैको आफ्नो तागत, आफ्नो सम्भावना, हाम्रो चाहिँ इथिक्स सबै जापानमा लागेको छ. म सबैलाई के भन्छु भने त्यसैको लागि फेरि अर्को म अर्को चाहिँ यो यो अर्को तथ्य के भन्छु भने गएर आएपछि नेपाली छ जुन हिजो म 2008-10 यही संस्थाको म अध्यक्ष जापानको थिएँ. म 2017-19 म वर्ल्डको अध्यक्ष भएँ. सबै तपाईँहरूकै कारणले हो होइन. त्यो सङ्गठन भनेको के हो भने अर्को कुरो के भन्छु भने संसारमा जापानिजहरूको निहोजिङ खाई भन्ने छ, चाइनिजहरूको चाइना टाउन भन्ने छ, इन्डियनहरूको एनआरआई भन्ने छ, पाकिस्तानीहरूको त्यस्तै छ. संसारको लार्जेस्ट अर्गनाइजेसन भनेको कुन रहेछ भन्दा विभिन्न रिसर्च गर्दाखेरि गएर आउँछ नेपाली सङ्गठन एनआरए भनेको चाहिँ संसारमै अर्गनाइज रूपमा संसारमा फैलिएको अर्गनाइजेसन मध्येमा लार्जेस्ट अर्गनाइजेसन रहेछ. परराष्ट्रको अन्तर्गतमा हाम्रो जीवनको डाइरेक्ट तपाईँ चाहिँ सरकारसँग कुरो चाहिँ हाम्रो चाहिँ व्यवस्था हाम्रा यी परिभाषाहरू भन्दा पनि हामी सबभन्दा नजिक कार र कहिले पनि हामीले चाहिँ मुलुक र पर नेपाली बाई नेपाली हाम्रो अर्गनाइजेसन अनुसारकै हामीले काम गरेको यो अर्गनाइजेसन भनेको हामी अत्यन्तै शक्तिशाली सङ्गठनहरूको रूपमा चाहिँ हामी पत्ता रहेछौँ. त्यो कसै पनि छैन तपाईँहरूलाई चाहिँ यो चाइनिज जुन अमेरिकन छैन यो अर्गनाइजेसन भनेको त्यो अर्गनाइजेसनका वान अफ द वी आर द मेम्बर. त्यो बन्न पाउनु भनेको त्यो संसारमै अत्यन्तै महत्त्वपूर्ण चिज हो. महँगो पनि छैन होइन. साथीहरूले फ्री फ्री पनि गर्ने भन्नुहुन्थ्यो. फ्री मात्रै होइन कि एउटा जे गरे पनि हुन्छ उसलाई, तर चाहिँ स्वास्थ्य त खडा गराउनु पर्यो. त्यसको लागि चाहिँ कन्ट्रिब्युट गराउनुको लागि चाहिँ केही हामीले कन्ट्रिब्युट गऱ्यौँ भने थोपा थोपा बनेर चाहिँ सागर बनाए जस्तै त्यो अर्गनाइजेसनको लागि गरेको हाम्रो कन्ट्रिब्युसन हो होइन. सङ्गठन तरो हुन्छ भने हामी त्यत्तिकै तरो हुन्छौँ. त्यसको लागि तपाईँ हामी जहिले पनि हामी वान अफ द मेजर मेम्बरको लागि चाहिँ अगाडि बढ्नको लागि म तपाईँ सबैलाई आह्वान गर्छु. अगाडि बढ्नुहोस्, म जहिले पनि छु होइन. आई एम विथ यु होइन. यो चाहिँ मेरो सङ्गठन हो, म यो मेरो मात्रै होइन कि सबैको नेपालीको सङ्गठन हो. यो सङ्गठनको लागि तपाईँहरूलाई म आह्वान गर्दै मेरो शब्दहरू यति गर्छु. धन्यवाद है साथीहरू. थ्याङ्क यू भेरी मच अध्यक्षज्यू. निवर्तमान आइसिसी अध्यक्षज्यूलाई यहाँले अलिकति लार्ज कुरामा सबै कुराहरू राख्नुभयो आइसिसी एनसिसीलाई हो. र मैले यसै गरी हाम्रो अध्यक्षज्यूलाई वर्तमान अध्यक्ष देवीलाल भण्डारीज्यूलाई अहिले अब एनसिसी जापानले सदस्यता आह्वान सम्बन्धी के गरिरहेछ र हामीले चाहिँ गर्नुपर्ने के बाँकीहरू छ लगायतका हेडहरू दिनलाई पहिले अध्यक्षज्यूलाई अनुरोध गर्दछु. धन्यवाद महाशयज्यू. आदरणीय दाजु, यस संस्थाका मेरुदण्ड दुवै मेरुदण्ड यहाँ हुनुहुन्छ. मेरो अग्रज संस्थापक दाजु राजन प्रधानज्यू, त्यसै गरी मेरो हामीलाई यो एनआरएन के हो भनेर यो बाटोमा हिँडाल्ने हाम्रा अग्रज भवन भट्टज्यू, जो आइसिसी र एनसिसी दुवैको अध्यक्ष भएर उहाँले विश्वव्यापीमा नै एनआरएन के हो भन्ने कुराहरू धेरैलाई बुझाउनु भयो र विश्वव्यापीमा उहाँको हामीहरू नेतृत्वमा हामीहरू धेरै विश्व घुम्यौँ, धेरै बुझ्यौँ र यहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु कि किनभने यो एनआरएन भनेको एउटा यस्तो प्लेटफर्म हो. यो युनिभर्सिटी मैले यसलाई प्लेटफर्म भन्दा एनआरएन भन्दा पनि युनिभर्सिटी भन्छु मैले यसलाई. यहाँ के छ भने हामी अन्त गएर सिक्नको लागि हामी पैसा खर्च गर्छौँ भने यो यस्तो युनिभर्सिटी हो जसले कि हामीलाई विश्वका प्रत्येक क्षेत्र नेपालीहरू भयो चाहे त्यो विश्वका कुनै पनि भाषी हुन् उहाँहरूसँग हामी बुझ्न पाइन्छ र एनआरएनमा साँच्चै म आफूलाई भाग्यमानी ठान्छु कि म भवनजी देखि लगायतका कार्य समितिको देखि लगायत म रोशनजी लगायत ओमजी अनि त्यस्तै गरी सबै
कार्य समितिहरूमा म बसेर काम गर्ने मैले मौका पाएँ, सिक्ने मौका पाएँ र यो अपर्च्युनिटी दिनुभएकोमा म अग्रजहरूलाई सम्पूर्णलाई मैले एकदम हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरी अहिले एनआरएन कहाँ छ भन्ने कुरामा हामीहरू जाँदाखेरि अहिले हामीहरूले अब आउने कार्यकालको लागि हामीहरूले अहिले सदस्यता अहिले 25 तारिकबाट खोलिसकेका छौँ र अहिले लगभग 600 जना जति अब अहिले जुन हाम्रो 500 भन्दा मोर देन 600 पुगिसकेका छन् किनभने अहिले आज अहिले हामीले अहिले बेलुकाको हामीले अपडेट गर्न सकिएका छैन त्यति पुगिसकेका छन् र किनभने अहिले अहिले मान्छेहरूमा पनि यो जुन विश्वभरि महामारी फैलियो यो कोभिडले गर्दाखेरि पनि सङ्घ संस्थाहरू चाहिँदो रहेछ, सङ्घ संस्थाहरूबाट हामी आबद्ध हुनु पर्दो रहेछ भन्ने कुराहरू धेरै मान्छेहरूलाई पनि यसले गर्छ, हामी सिक्नुपर्छ जस्तो लाग्छ। किनभने जापानमा एउटा सानो गल्ली गल्लीमा तपाईँ सोतेनगाईहरू खोलेर एउटा सङ्गठन भएर सङ्गठित भएर यिनीहरूले काम गर्छन् भने हामीहरू पनि नेपाली विदेशमा बस्नेहरूले एउटा सङ्गठित भएर काम गर्छौँ हुनसक्छ। यसमा हामीहरू काम गर्दै गर्दाखेरि हाम्रा कमी कमजोरीहरू पनि होला, ती कमी कमजोरीहरूलाई पनि यहाँहरूले अङ्गलाइदिनुहुन्छ। यहाँहरूका कुनै पनि कमेन्टहरू यिनीहरू उहाँहरूका जुनै पनि कुराहरू आउँछन् त्यसलाई हामीले एकदम सकारात्मक रूपले हामीले लिन्छौँ र हामी सिक्छौँ त्यसबाट कि हामीले अब अगाडि कस्तो गर्ने हो भन्ने कुराहरू। म यहाँहरूलाई के भन्न चाहन्छु भने साँच्चै नै यो एनआरएन भनेको एउटा यस्तो पवित्र संस्था हो जुन कि यहाँ सबैको लगानी छ, यसमा यहाँ दाईहरूको कम लगानी छैन किनभने उहाँहरू त्यो आफ्नो एक म भनौँ म 12 वर्षदेखि एनआरएनमा लगाएँ भने मैले एउटा युज आफ्नो जुन एज छ मैले यहाँ पैसा कमाउन सक्थेँ होला, मैले यहाँ धेरै कुरा गर्न सक्थेँ होला, त्यो टाइम र समय भनेको मैले जो एनआरएनलाई दिएको छु। अब हामी अब यसबाट उ गर्दै गर्दा अब आउने साथीहरूले पनि किनभने हामीले जति धेरै एनआरएनलाई हामी बुझाउन सक्यौँ मेम्बरसिप मैले एउटा कुरा के भन्न मैले यहाँ भन्नै चाहन्छु भने योभन्दा पहिला हामीहरूले मेरो अग्रजले पनि भन्नुभयो कि हाम्रो मलाई मेम्बरसिप कसरी बन्ने भन्दै कागजमा लेखेर आउँथे भने अहिले त्यही सिचुएसन अहिले हामीहरूले फेस गरिरहेको छौँ। हामीलाई दिनको दिन फोन आउँछ, कलेजहरूबाट फोन आउँछ, दाइ हामीले कसरी फर्म भर्ने कसरी के गर्ने भन्ने कुरा म यहाँहरूलाई जानकारी के गराउन चाहन्छु भने हाम्रो अहिले 11 क्षेत्रबाट क्षेत्र क्षेत्रमा पनि हामीहरूले त्यो व्यवस्था गरेका छौँ, क्षेत्रीय कमिटीका साथीहरूलाई त्यो व्यवस्था गराइदिएका छौँ कि तपाईँहरूले अहिले हामीले के गर्यौँ भने पहिला हामीहरूले एनसिसीले आइसिसीसँग निर्देशन लिएर अनि त्यसपछि हामीले फलो गर्थ्यौँ भने यसपालिबाट हामीहरूले यो मेम्बरसिप खोल्नुभन्दा पहिल्यै हामीले एनसिसी क्षेत्र र आइसिसीको त्यो प्रति जुन यो आइटीको प्रविधि छ यसको बारेमा हामीले एउटा जुम मिटिङ गरेर उहाँहरूलाई हामीले सबै सिचुमे गराएर अहिले उहाँहरूले पनि त्यो कुराहरू गर्दै हुनुहुन्छ। म एकदमै भाग्यमानी ठान्छु कि मैले मेरो कार्यकालमा यो 10 क्षेत्रका संयोजकजीहरू लगायत कार्य समितिजी र मेरो आफ्नो यो कार्य समितिले मलाई जुन सहयोग र साथ दिनुभयो त्यसको लागि पनि मैले धेरै उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र मैले म आफूलाई पनि यसमा एकदमै खुसीमा महसुस गर्छु। र यो जुन कोभिडले अहिले पनि अब तपाईँहरूलाई थाहा छ विश्वभरि अहिले महामारीकै रूपमा छ, यो अझै पनि भइसकेको छैन। त्यसो हुँदाखेरि अहिले हामीहरूले जुन कार्य गर्दैछौँ यहाँहरूलाई म के आह्वान गर्न चाहन्छु भने के अनुरोध गर्न चाहन्छु भने आफू पनि यसमा जसरी हुन्छ आबद्ध भऊँ र आफूले चिनेका साथीभाइहरूलाई पनि यसमा आबद्ध गरौँ। म यहाँहरूलाई एउटा ग्यारेन्टी के दिन्छु भने हो साँच्चै नै अब हाम्रो यस्तो पहिलाको पनि अब यहाँ हाम्रो अग्रजहरू पनि हुनुहुन्छ त्यस्तो पहिलाको त्यस्तो ठुलो के समस्या भयो यो समस्या भयो भने केही व्यक्तिगत कुराहरू होलान् केही विशेष गरी म भन्छु कि देवीलाल भण्डारी खराब होला यसमा एउटा अर्को कोही खराब होला व्यक्ति खराब हुनसक्छ तर सिङ्गो संस्था खराब कहिले पनि हुँदैन। व्यक्तिलाई हामीले 2-2 वर्षमा फेर्न सकिन्छ त्यो फेर्ने बेला फेरि आएको छ तपाईँहरूले यसलाई पनि अङ्गलाइदिनुहुन्छ भन्दै म अहिलेलाई यति नै राख्न चाहे अरू कुनै क्वेसनहरू भए पनि म पक्कै पनि गर्छु। म फेरि पनि यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने धेरैभन्दा धेरै सदस्यतालाई अहिले हामीहरूले कोसिस गरौँ यसले धेरै फाइदाहरू छन् यी फाइदालाई पनि हामीले के छ